नमस्कार सिक्किम क्रोनिकलमा यहाँ सबैजनालाई स्वागत छ अहिले जुन सिक्किम प्रोग्रेसिभ युथ फोरमका मेम्बरहरू यहाँ केही उत्तरहरूका निम्ति वेट गरेर बसिरहनु भएको थियो त्यसका फलोअपको निम्ति म यहाँ आएको छु र म यहाँहरूलाई बताउन चाहन्छु कि लगभग अहिले साढे नौ भइसकेको छ र जो सिक्किम प्रोग्रेसिभ युथ फोरमका मेम्बर्सहरू यहाँ हुनुहुन्छ र साथसाथै पोलिटिकल एक्टिभिस्ट नवीन किरण पनि यहाँ हुनुहुन्छ हामी उहाँसँग केही कुराकानी गर्नेछौँ तपाईँलाई हामीले बिहान भेटेको थियो तब तपाईँले भन्नुभएको थियो कि तपाईँले जुन एन्सर्सहरू छ या उत्तर एउटा नोटिफिकेसनको रूपमा पर्खिरहनु भएको है तर के नआएको कारण या के कारण चाहिँ तपाईँहरू अहिलेसम्म यहाँ बस्नुभएको छ यो चाहिँ अब मेन चाहिँ हामीमा नोटिफिकेसन आएको छैन हो गभर्मेन्टसँग जुन चाहिँ हामी जब हामीले लेटर ले दियौँ अथवा जब हामी उहाँसँग बात गर्दैथ्यौँ त्यति बेला उहाँहरूको र हाम्रोमा कुनै डिफ्रेन्स थिएन हामीले आर्गुमेन्ट गर्ने ठाउँ पनि थिएन उहाँहरू रेडिली एग्री हुनुहुन्थ्यो हाम्रो कुरासँग सो हामीले एक्सपेक्ट गरेको थियौँ कि अब आज आउनेछ भनेर नोटिफिकेसन आउनेछ भनेर फेरि यो हाम्रो मात्रै डिमान्ड पनि होइन जस्तो तपाईँले देख्न सक्नुहुन्छ हामीहरू यस्तो गर्ने भनेर प्रिपेरेसन पनि आएको थिएनौँ चार पाँचजना मान्छेहरू लेटर लिएर ले आएको थियौँ हामीलाई लागेको थियो कि थ्रु नेगोसिएसन अथवा थ्रु के भन्छ मिटिङबाट नै जम्मै कुरा सल्भ हुनेछ भनेर अनफोर्चुनेटली हुन सकेन र हामी अब अहिले बसिरहेको छौँ र यो डिमान्ड यो चार पाँचजना एसपिआईको डिमान्ड मात्रै पनि होइन यो जति पनि सिक्किममा मान्छे नाइन्टी फाइभ पर्सेन्ट अफ द पिपल सिक्किममा अहिले तपाईँले रेन्डम मान्छेलाई इन्टरभ्यू लिनुभयो भने पनि यो उहाँहरूको पनि यही माग छ किनभने यो जुन चाहिँ गभर्मेन्टको यो जुन चाहिँ रेस्ट्रिक्सन छ सा, यो साइन्टिफिक छैन सा लजिकल छैन र यसले चाहिँ मान्छेलाई अननेसेसरी हेरेसमेन्ट मात्रै क्रिएट गरिराखेको छ र भाडा डबल भएको कारणले गर्दाखेरि फाइनेन्सियल स्ट्रेस पनि मान्छेहरूलाई अलरेडी मान्छेहरू फाइनेन्सियली जुन चाहिँ पेन्डेमिकले गर्दाखेरि उनीहरूलाई विक बनाएको थियो यसरी झन् उनीहरूलाई एडिसनल प्रेसर फाइनेन्सियल प्रेसर उनीहरूको काँधमा गएको छ र यो लजिकल छैन किनभने मार्केट जम्मै कुरा खुल्ला छ जम्मै काहीँ पनि रेस्ट्रिक्सन छैन किन गाडीभित्र मात्र रेस्ट्रिक्सन घरमा सँगै बस्ने फ्यामिली सँगै खाने फ्यामिली जब घरमा सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु परेको हुँदैन ऊ गाडीमा चढ्दा मात्रै किन सोसियल डिस्टेन्सिङ त्यहाँ पनि ग्याप कति छ भन्दा एक फिटको ग्याप पनि हुँदैन गाडीभित्र जब कि बजारमा त पोसिबल छ त्यहाँनिर मेन्टेन भएको छैन हामीले देख्यौँ पोलिटिकल पार्टिजको र्यालिसहरू भइरहेको छ ठुल्ठुलो हजार सौ सौ मान्छेहरू बसिरहेको छ त्यहाँनिर रेस्ट्रिक्सन छैन स्कुल खोलिरहेको छ स्कुलमा रेस्ट्रिक्सन छैन किन मान्छेलाई कमन मान्छेलाई गाडीमा चढ्नुको लागि मात्र रेस्ट्रिक्सन भन्ने चाहिँ हाम्रो क्वेसन हो र यो कुरामा गभर्मेन्ट हामीसँग डिसएग्री हामीले के बुझाउनु पर्ने कुरै थिएन उहाँले रेडीली एग्री गर्नुभयो र हामीले एक्सपेक्ट गरेको थियौँ कि यो नोटिफिकेसन निस्किनेछ भनेर निस्केको छैन र यो हामी अहिले पनि जारीमै यसमै बसिरहेको छौँ तपाईँलाई थाहा छ है था अब पर्सी भन्नुपर्दाखेरि पर्सीदेखिको दसैँको छुट्टी सुरु हुन गइरहेको छ त्यस पश्चात जा, जा, लगभग एक हप्ताको छुट्टी यताउति गरेर हुनेछ तपाईँहरूको भोलिसम्म पनि नोटिफिकेसन निस्किएन भने चाहिँ के गर्नुहुनेछ फर्स्टमा त हामी होपफुल छौँ अप्टिमिस्टिक छौँ कि गभर्मेन्टले यो कुरालाई एक्सेप्ट अब नोटिफिकेसन निकाल्नेछ भनेर किनभने उनीहरू पनि हामीसँग मानेको छ प्लस यो हाम्रो मात्रै डिमान्ड नभएर इन्टायर कन्ट्री स्टेटको मान्छेहरूको डिमान्ड हो अब दसैँ आउँदैछ त्यतिकै पनि दसैँमा गाडी कम्ती हुन्छ त्यही माथि पाँचजना मात्रै बोक्नु सक बोक्नु परेपछि त झनै धेरै सर्टेज हुनेछ प्लस गाउँघरमा मैले भने हामीले हामीले फिल गरेको छौँ कि गाडी यति सते छ गाडी पाँचजना मात्रै हिँडेर ड्राइभरले पनि हिँड्नु सक्दैन र पेसेन्जरको लागि पनि त्यो भाएबल छैन किनभने गाडी कम्ती छ त्यसो हुँदाखेरि चाहिँ यो एकदमै ठुलो एउटा जटिल समस्या चाहिँ दसैँमा हुनेछ त्यसो हुँदाखेरि चाहिँ हामी अप्टोमिस्टिक छौँ गभर्मेन्टले हाम्रो जुन चाहिँ हाम्रो डिमान्डलाई फुलफिल गर्नेछ गरेन भने के गर्ने भन्ने कुरामा चाहिँ अब हामी अहिले डिसाइडै गरिहालेको छैनौँ तर हामी अब हामी जुन चाहिँ अब यो उनीहरूले त्यो नोटिफिकेसन निकालोस् भन्न भनेर चाहिँ हामी कुनै पनि स्टेप चाहिँ हामी भोलि लिने नै छौँ यदि उनीहरूले टाइममा नोटिफिकेसन निकालेन भने चाहिँ थ्याङ्क यू है र हामीसँग हुनुहुन्छ पोलिटिकल एक्टिभिस्ट नवीन किरणज्यू <laughs> पनि है तपाईँले यहाँ कस्तो प्रकारको सपोर्ट दिइरहनु भएको छ <coughs> जो पनि मेम्बर्सहरू हुनुहुन्छ सिक्किम प्रोग्रेसिभ युथ फोरम सर्वप्रथम <coughs> <श़रौर> त <था, coughs> तपाईँको टिम यसरी बेलुका आइदिएर अहिले कति बढ्दैछ इट्स uh, अल अलमोस्ट टेन uh, uh, साढे नौ टक्कै भइसकेछ है तपाईँहरू यसरी बेलुका आएर यहाँनिर विशेष गरी भाइको भाइहरूको एसपिवाई एफको भाइहरूको के कसो हालचाल भइरहेको छ त्यो सोध्नुला लागि आउनु भइदिएकोमा धेरै धेरै धन्यवाद र उहाँहरूले यो जुन चाहिँ इस्यु उठाउनु भएको छ यो विशेष गरी चाहिँ सिक्किमको आम जनताको लागि र विशेष गरी चाहिँ आम जनताको लागि भन्दाखेरि पनि जो ट्याक्सीमा हिँड्छन् जो चाहिँ अब आफ्नो सेयर भनेर भनौँ न पर हेडको बेसिस बेसिसमा चाहिँ ट्याक्सीमा हिन्डुल गर्ने गर्छन् उहाँहरूको चाहिँ प्रभाव परेको यो चाहिँ इस्यु हो प्राइभेट गाडीमा हिँड्ने गभर्मेन्ट गाडीमा हिँड्ने अर्थात् अब तपाईँको रिजर्भ गरेर ट्याक्सीहरू क्याबहरू हिँड्नेमा उहाँहरूलाई केही फरक परेको छैन र अहिले दसैँको छेकमा हेर्नुहोस् है म आम जनतालाई पनि यो भन्न चाहन्छु कि तपाईँहरूलाई अब घरमा कसरी जाने 200 है जहाँनिर चाहिँ दुई सौ रुपियाँ भाडा छ त्यहाँनिर तपाईँको चार सौ रुपियाँ तिरेर अर्थात् जहाँनिर पाँच सौ रुपियाँ तिर्दैछ त्यहाँनिर हजार रुपियाँ तिरेर कसरी जाने तपाईँहरूलाई मानसिक उत्पीडन अथवा मानसिक बोझ भइरहेको होला तर कोही यसरी अगाडि आइदिएको छैन र मैले पनि लगभग दुई तिन दिन अगाडि दिनदेखिको मात्रै चाहिँ म पनि अवगत भए कि एसपिए वाइएफ को भाइहरूले चाहिँ यो इस्यु है अधिकारीहरूको अगाडि लोग्नु हुँदैछ भनेर मैले अब फेसबुक मार्फत मैले चाल पाएँ र आज जस्तो मानिलिनुहोस् उहाँहरूले इस्यु गरिरहेको छ हामीले पनि आफ्नो अब कतिवटा कार्यक्रम गरिरहेको थियौँ है र आज मैले दिउँसो चाहिँ फेसबुकमा यहाँनिर उहाँहरू चाहिँ सेक्रेटेरिएट तासिलिङ सेक्रेटेरिएटको बाहिर निर चाहिँ उहाँ बसिरहनु भएको छ यसलाई उहाँहरूले धर्ना प्रदर्शन भन्ने सङ्ख्या पनि दिनुभएको छैन यो जुन चाहिँ अब आज यसरी अफिसको बाहिरनिर बसिरहेको छ धर्ना प्रदर्शनको सङ्ख्या पनि दिनुभएको छैन रहेछ उहाँहरूले र उहाँहरूको भनाइअनुसारमा चाहिँ उहाँहरूले चाहिँ सरकारले जुन चाहिँ उहाँहरूले चाहिँ अब एउटा याचिका बुझाउनु भएको थियो सरकार समक्षमा त्यो याचिकाको चाहिँ परिणाम के भएको भनेर चाहिँ प्रतीक्षा गरेको भन्ने खालको कुरा गर्नुभयो र त्यही कुरा लिएर म दिउँसो पनि आएँ दिउँसो आएर यसो एक घन्टा जस्तो म यहाँनिर बसेर है किनकि अब हाम्रो पनि प्रिय अकुपाइड के के कामहरू थियो फेरि आएर यहाँनिर यसो यथाशक्ति यसो के कसो छ भनेर सोध्नु आएको छु होइन अन्त यसै हामी छलफल गर्दै बसिरहेको छौँ है अन्त यहाँ हेर्नुहोस् स्थिति कस्तो छ भन्दाखेरि अब प्रोफाइलमा अब अहिले जाडो लागिसकेको छ र मैले यहाँ भाइहरूलाई भन्दै थिएँ हामी त अब यस्तो जुन चाहिँ अब है जनताको अब कुरामा उयो गरिहाल्नु तपाईँहरूलाई चाहिँ के शोक र रहर पनि लागेको छ भन्ने हुँदाखेरि चित्त बुझ्दो बुझेन हामीलाई भन्ने खालको कुरा र म यो भन्न चाहन्छु कि समाजमा कतिपल्ट प्रशासनले के के नगर्दाखेरि चाहिँ चित्त नबुझ्ने मान्छेहरू पनि हुनुपर्छ हुनु त धेरैजनालाई चित्त बुझेको छैन कतिवटा सरकारको कुराहरूमा तर चित्त नबुझेर चाहिँ यसरी चाहिँ एउटा फिजिकल वेसमा है शारीरिक रूपले चाहिँ आएर चाहिँ प्रदर्शनी गर्नुपर्छ भन्ने चाहिँ म यहाँ भाइहरूलाई चाहिँ अब धेरै नमन र धन्यवाद पनि दिन चाहन्छु सिक्किमे जनताको प्रति तपाईँको तर्फबाट एडमिनिस्ट्रेसनसम्म कुरा पुऱ्याउनका निम्ति के गर्नुहुने चाहिँ सेन्स मैले यो क्वेसन उहाँहरूलाई पनि सोधेँ कि पर्सिदेखिको दसैँको छुट्टी हुन् सुरु हुन गइरहेको छ है र लगभग एक हप्ताको त्यो अवधि सक्छ है तपाईँको तर्फबाट के गर्नु यहाँ हेर्नुहोस् ल विशेष गरी नि तपाईँको यहाँ भाइहरूले भन्नुभएको जस्तै दसैँमा गाडीहरूको पहिला नै सर्टेज हुने है सर्टेज हुने गर्दाखेरि पहिल्यै भाडामा यत्रो यत्रो वृद्धि भएको छ भन्दाखेरि त्यो वृद्धि भएकोमा पनि ओभर चार्ज हुने तपाईँको आशंका धेरै छ र अब यो पनि अब हो कि मैले यहाँ भाइहरूसँग कुरा गर्दै गर्दैथेँ भोलिदेखिको त छुट्टी नै हुँदै भइहाल्छ है अब गभर्मेन्टले कि त सेक्रेटेरिएटै रुगाउने हो क्याउ पनि खालके पनि कुरा गर्दै गर्दैथे भन्दाखेरि यो हेर्नुहोस् न यो कुनै आजको दिनमा चाहिँ यसरी आएर चाहिँ अब बस्नुपर्ने स्थितिहरू चाहिँ सरकारलाई अलिकति भन्नु भने अब लाज पनि लाग्नुपर्ने हो है यो विशेष गरी यो दसैँको अवधिमा चाहिँ तपाईँको यो जुन चाहिँ नोटिफिकेसन छ चा। गभर्मेन्टले सुमोटो तुरन्तै तुरन्तै यसलाई रद्द गर्नुपर्छ भन्ने चा। खालके चाहिँ मेरो म यो भन्नु चाहन्छु किनकि यहाँ हेर्नुहोस् यो सान्दर्भिक छैन यो प्र्याक्टिकल छैन किनकि अब यो तपाईँको कोभिडदेखिको बाँच्नुपर्छ हामीलाई थाहा भएको कुरो हो सबैजनालाई आफ्नो जानमालको आफ्नो घर परिवारको वृद्धको नानीहरूको फिक्री छ तर के हो भन्दाखेरि इट माने इट इज नन प्र्याक्टिकल अब आजको दिनमा चाहिँ है एउटा गाडीमा अब तपाईँको बन्द गाडीमा हामी सबैजना बसिरहेको हुन्छौँ है यो कोरोना छ भने यदि हामी तपाईँको एक फिटको डिस्टेन्समा बसेको छ भने नि द के भन्छ कन्ट्याक्टिङ अफ अर कन्ट्र्याक्टिङ अफ कोरोना इज भेरी माने द चान्सेस आर भेरी हाई सो तपाईँको नि आ, यो कतिवटा चाहिँ अनप्र्याक्टिकल कुरोहरू गभर्मेन्टले गर्दैछ र यसको चाहिँ नतिजा के हुँदैछ भन्दाखेरि चाहिँ समाजको चाहिँ तल्लो पायदान तल्लो पायदानमा बस्ने हाम्रो जनतालाई चाहिँ आर्थिक रूपले चाहिँ तपाईँको आहत पुग्दैछ त्यसले गर्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ अब तपाईँको हो तपाईँले भन्नुभएको भोलिदेखिको छुट्टी हुँदैछ न हामी कोर्टमा जानु सक्छौँ न हामी के गर्नु सक्छौँ के अब केही पनि होइन यहाँनिर अब सुनवाई पनि केही पनि हुँदैन भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ भोलि है यसरी है किन चाहिँ यसरी युवा होइन सिक्किमको अब एउटा होन्हार र अब युवा है साना साना युवा भाइहरूलाई किन चाहिँ यसरी बस्नु चाहिँ बाध्य हुँदैछ भन्यो नि सरकारले भोलिसँगमा चाहिँ तपाईँको एटलिस्ट एटलिस्ट यो गभर्मेन्टको यो जुन चाहिँ यो छ नि तपाईँको दसैँको छुट्टीभरिमा चाहिँ अब तपाईँको यो राहत दिए राहत दिएछ है यो गाडी बाइकमा पनि पिलियन प्लेयन राइडर्सहरू कतिजना होला अब घरमा दुईजना मात्रै फ्यामिली होला बाइकमा जाने अथवा स्कुटीमा अथवा स्कुटरमा जाने सोचिरहेको होला है अन्त त्यसले गर्दाखेरि अब है धेरैवटा कुराहरू चाहिँ अब सरकारले हेर्नुपर्छ माथिनिर बस्ने अब हेर्नुहोस् म यो पनि स्मरण गराउन चाहन्छु इलेक्सनभन्दा अगाडि यहाँ भाइहरू होइन सबैजना हामी सँगै तपाईँको यो के अरे एलम्पिकको विशेष गरी इलेक्सनभन्दा ठिक अगाडि एलम्बिकको स्थितिमा अहिले सरकारमा बस्नु हुने धेरै अब है मन्त्रीगणहरूदेखिको लिएर के अरे म त नाम समेतमा भन्छु के अरे अरुण उप्रेती है हामीसँगै बसेको यसरी जेकब खालिङ हामीसँगै बसेको तर आज उहाँ सरकारमा पुग्दाखेरि चाहिँ यस्तो कुरोहरू चाहिँ अब किन बिर्सिने गर्छ भन्यो नि भोलिको दिनमा सरकारबाट हट्नुपर्छ त भन्ने खालको कुरा नि र जहाँसँग अब हाम्रो कुरा छ हेर्नुहोस् अब यहाँ भाइहरूले अब यो एउटा जाइज मुद्दाहरू उठाएको छ अब म स्वयम्को कुरा गर्दाखेरि अब यसरी बसेको पन्ध्र बिस वर्ष भयो त हामी त यसरी बसिरहन्छौँ है र अहिले कतिजना सरकारमा मन्त्री भएको थियो पहिलाको सरकारमा पनि मन्त्रीहरू भइरहेको छ सायद त्यसले गर्दा फेरि पनि नबुझेको होला तर खैर यो कुराहरू नगरौँ यो जुन चाहिँ नोटिफिकेसन त्यो फाइभ प्लस वान र थ्री प्लस वानको जुन चाहिँ नोटिफिकेसन र रा, पेलियन राइडर टु विलर्समा दिँदैन भन्ने यसलाई चाहिँ जनहितमा चाहिँ तुरन्तैभन्दा तुरन्तै चाहिँ चाँडैभन्दा चाँडै चाहिँ रद्द गरिहाल्नुपर्छ भन्ने खालको कुरो छ त्यो जायज हो र यहाँ एसपिवाई एफको भाइहरूले जे भन्नुभएको छ कि अब भोलिको दिन उपरान्तमा चाहिँ कस्तो प्रकारको उहाँहरूले चाहिँ रणनीति बनाएर चाहिँ अब अगाडि उहाँहरूले कदम चाल्छ चा। त्यो जेसुकै होस् हेर्नुहोस् हाम्रो कुनै पनि राम्रो कामको लागि म मेरो है सहयोग कतिसँग हुन्छ हामी गर्नु तयार छौँ आखिर होइन भाइहरूको मात्र इस्यु पनि होइन नि त यो त सारा सिक्किमको इस्यु हो नि त होइन अन्त त्यसले गर्दाखेरि चाहिँ जो चाहिँ अब पीडित समाज छ उहाँहरू अग्रसर हुनुपर्छ एटलिस्ट तपाईँहरूले फेसबुकमा त आफ्नो निडर भएर लेखिदिनुहोस् भन्ने नि है अन्त यही अनुरोध छ कि र सरकारलाई यो नोटिफिकेसन तुरन्तैभन्दा तुरन्तै छिटो रद्द गर्ने यही मेरो अपिल छ र माग पनि छ धेरै धेरैजना